Viewers, I am Maheshwar Prasad Bhatta from Maheshwar Classes, and you are in the right place. If you want to learn the way to solve the numerical problems of engineering physics, so please, without any delay, hit the red subscribe button and press the bell icon so you will be the first person to know when I upload anything new in the engineering physics. In this video, we're gonna learn the basic formula of photons and matter wave, and in the next video we'll learn the way to solve the numerical problems of this chapter. So guys, are you ready? And let's start now. र फर्स्टमा हामीलाई के दिएको छ त भन्दाखेरि 1 मा छ ट्रान्समिसन प्रोबेबिलिटी अफ पार्टिकल. के छ? ट्रान्समिसन प्रोबेबिलिटी अफ पार्टिकल. T इक्वल्स टु कति हुन्छ अरे? 16e बाई v नट टाइम्स 1 माइनस e बाई v नट होल टाइम्स e का पावर माइनस 2 अल्फा t हुन्छ. यहाँ इन्भल्भ भएको टर्महरूको मैले अलिकति इन्ट्रो गराउन चाहे. यो e चाहिँ हामीहरूको के हो? इनर्जी हो. e चाहिँ के हो? इनर्जी अफ पार्टिकल. v नट के हो हामीहरूको? पोटेन्शियल बैरियर भन्छ यसलाई. के भन्छ? पोटेन्शियल बैरियर. त्यसै गरी हामीहरूको ई चाहिँ एक्सपोनेन्शियल भइहाल्यो र अल्फा के हो हामीहरूको? सम के रे प्रोपोर्सनालिटी कन्स्टेन्ट हो यो चाहिँ. र टी चाहिँ हामीहरूको के हो त? विड्थ हो. यो बैरियर विड्थ भन्छ यसलाई. बैरियर प्राय जसो हामीहरूको न्यानोमिटरमा दिएको हुन्छ, त्यसलाई मिटरमा कन्भर्ट गर्ने. र यहाँ इन्भल्भ भएको भेरिएबलहरूको चाहिँ मैले यो इन्ट्रो गराएँ हैन. अब त्यसै गरी म्यास चाहिँ एम चाहिँ के हुने भयो त? हामीहरूको मास हुने भयो. इन्भल्भ भयो भनेपछि एम चाहिँ मास हुने भयो. र अल्फा इजिकल्स टु कति हुन्छ त्यो हेरौँ. अल्फा इजिकल्स टु हुन्छ यहाँ इन्भल्भ भएको जुन चाहिँ कन्स्टेन्ट छ नि, यो अल्फा इजिकल्स टु कति हुन्छ त? रुट ओभर एम टाइम्स भी नट माइनस ई. रुट ओभर एम टाइम्स के अरे 2m टाइम्स भी नट माइनस ई हुन्छ. रुट ओभर 2m टाइम्स भी नट माइनस ई डिभाइडेड बाई कति हुन्छ? एच हुन्छ. यो एच चाहिँ हामीहरूको के हो? प्ल्याङ्क्स कन्स्टेन्ट हो. एच इजिकल्स टु कति हुन्छ? 6.626 इन्टु 10 टु द पावर माइनस 34 जुल सेकेन्ड. यो चाहिँ हामीहरूको के हो? प्ल्याङ्क्स कन्स्टेन्ट हो. एम भन्नु हामीहरूको मास भयो. भी नट हामीहरूको बेरियर पोटेन्शियल. ई चाहिँ हामीहरूको इनर्जी हो. र यो हामीहरूको के हो? मोस्ट इम्पोर्टेन्ट फर्मुला हो यो च्याप्टरको चाहिँ. एकदमै प्राय न्युमेरिकलहरू यही फर्मुला रिलेटेड नै सोधिरहेको हुन्छ. र एउटा अर्को छ हामीहरूको इनर्जीवाला. के त? हामीहरूको इनर्जी रिलेटेड फर्मुला छ, त्यो हेरौँ. सेकेन्डमा मैले के लिएँ त? इनर्जी रिलेटेड फर्मुला. परमिटेड इनर्जी लेभल अफ एन इलेक्ट्रोन. परमिटेड इनर्जी लेभल अफ एन इलेक्ट्रोन. En इजिकल्स टु कति हुन्छ? एन स्क्वायर एच स्क्वायर बाई 8ml स्क्वायर. अब कुनै कुनै बुकहरूमा हामीहरूको एच नदिएर त्यहाँ चाहिँ के दिएको हुन्छ त? एच कट दिएको हुन्छ है त. र एच कट भन्नु नै हामीहरूको के हो? एच अपन 2 पाइ हो. भ्याल्यु हो या होइन तपाईँ बुकमा हेरेर कन्फर्म गर्नु होला. En इजिकल्स टु एन स्क्वायर एच स्क्वायर बाई 8ml स्क्वायर हुन्छ. एन त के हो? हामीहरूको सर्टेन परमिटेड लेभल हुने भयो. यदि E1 चाहिँ क्यालकुलेट अथवा E1 नि कुनै कुनै बुकहरूमा E1 नै एजुम गर्छ ग्राउन्ड स्टेटको इनर्जीलाई हैन. मैले अब E1 नै लिए, नत्र कुनै कुनै बुकमा E नटलाई नि एजुम गरेको हुन्छ. E1 इजिकल्स टु कति हुने भयो त? एन को भ्याल्यु 1 हुने भयो त. एच स्क्वायर बाई 8ml स्क्वायर हुने भयो. त्यसै गरी E2 4h स्क्वायर बाई 8ml स्क्वायर हुने भयो. हो यसरी हामीले के गर्ने त? परमिटेड एनर्जी लेभल सिधै निकाल्न सक्छौँ. र फाइनली En इजिकल्स टु कति हुन्छ त? एन स्क्वायर एच स्क्वायर बाई 8ml स्क्वायर. र यदि हामीले चाहिँ मिनिमम इनर्जी क्यालकुलेट गर्न सोध्यो भने चाहिँ हामीले के लिने त? एन इजिकल्स टु 1 लिने र हामीले सजिलै चाहिँ फाइन्ड आउट गर्न सक्छौँ. एच भन्नु हामीहरूको प्ल्याङ्क्स कन्स्टेन्ट 6.626 इन्टु 10 पावर माइनस 34 जुल सेकेन्ड हुन्छ. एम को भ्याल्यु इलेक्ट्रोनको भ्याल्यु यदि छ भनेपछि 9.1 इन्टु 10 टु द पावर माइनस 31 केजी लिने. हामीहरूको एलको भ्याल्यु दिएकै हुन्छ, विड्थ हो. त्यसै गरी मास दियो. अरू सबै हामीले चाहिँ सजिलै चाहिँ फाइन्ड गर्न सक्छौँ. र यो मोस्ट इम्पोर्टेन्ट फर्मुला हो यो च्याप्टरको चाहिँ फोटोन एन्ड म्याटर वेभको चाहिँ लगभग म्याक्सिमम प्रब्लमहरु त्यो फर्स्ट नम्बर र यो र एउटा अर्को छ फर्मुला हामीहरुको चाहिँ त्यो डी ब्रोग्ली वेभलेन्थ रिलेटेड हो र डी ब्रोग्ली वेभलेन्थ थर्ड नम्बरमा मैले लिए
डी वेभलेन्थ ल्याम्डा इजिकल्स टु के हुन्छ एच बाई पी हुन्छ। पी भन्नु हामीहरूको मोमेन्टममा एच बाई एमभी हुने भयो। पी चाहिँ के हो हामीहरूको मोमेन्टम विच इज इक्वल्स टु एमभी। एम भन्नु हामीहरूको मास हुने भयो। भी चाहिँ के हुने भयो हामीहरूको भेलोसिटी हुने भयो हैन। एच बाई पी हुने भयो हामीहरूको एच बाई एमभी नि हुने भयो। अथवा इनर्जीको केसमा ल्याम्डा इजिकल्स टु कति हुन्छ त हामीहरूको एच बाई रुट ओभर 2me हुन्छ। यो कसरी क्यालकुलेट गरेको त भन्दाखेरि हामीलाई थाहा छ E इजिकल्स टु के हुन्छ 1/2 mv स्क्वायर हुन्छ। यहीबाट यो भीमा चाहिँ सब्स्टिट्युट गर्नको लागि v इजिकल्स टु कति हुन्छ v इजिकल्स टु 1/2 mv स्क्वायर भयो र v इजिकल्स टु कति हुन्छ त रुट ओभर 2e बाई m हुन्छ। रुट ओभर 2e बाई m हुने भयो र v मा सिधै भ्यालु सब्स्टिट्युट गर्दाखेरि कति आउँछ त हामीहरूको ल्याम्डा इजिकल्स टु h बाई रुट ओभर 2me हुन्छ। यो e चाहिँ हामीहरूको इनर्जी भयो, m चाहिँ मास, h चाहिँ प्ल्याङ्क्स कन्स्ट्यान्ट भयो। र यसरी हामीहरूले डी ब्रुगले चाहिँ सजिलै चाहिँ क्यालकुलेट गर्न सक्छौँ। र अब सर्टेन टर्महरूमा हामीलाई के भन्छ त भन्दाखेरि इनर्जी सोधेको हुन्छ र इनर्जी क्यालकुलेट गर्दाखेरि मास चाहिँ केजीमा, त्यसै गरी h चाहिँ जुल सेकेन्डमा, भेलोसिटी चाहिँ मिटर पर सेकेन्डमा लिने बित्तिकै हामीहरूको त्यो चाहिँ इनर्जी के हुन्छ त जुलमा भएर जुलमा चाहिँ भ्याल्यु आउँछ र हामीलाई इलेक्ट्रोन भोल्टमा सोध्छ। र इलेक्ट्रोन भोल्टलाई चाहिँ कन्भर्ट गर्नको लागि 1 EV इजिकल्स टु कति हुन्छ 1.6 × 10⁻−19 जुल हुन्छ। र त्यो जुन भ्याल्यु आयो नि इलेक्ट्रोन भोल्टको त्यसले चाहिँ कति मल्टिप्लाई गर्थ्यो नि 1.6 × 10⁻19 जुलले चाहिँ मल्टिप्लाई गर्दाखेरि त्यो चाहिँ के हुन्छ त हामीहरूको EV-लाई चाहिँ कन्भर्ट गर्नको लागि यतिले मल्टिप्लाई गर्ने र जुलमा आएको छ र हामीलाई EV-मा कन्भर्ट गर्नु पर्यो। यति भनेपछि त्यसमा चाहिँ हामीले यतिले डिभाइड गरिदिने। मानौँ 2 EV आयो भ्याल्यु भनेपछि यसलाई चाहिँ जुलमा कन्भर्ट गर्नको लागि 2 × 1.6 × 10⁻19 जुल गर्ने र 3.728 × 10⁻34 के आयो यो चाहिँ जुल आयो भनेपछि यसलाई चाहिँ EV-मा कन्भर्ट गर्नको लागि कति के गर्ने त 3.728 × 10⁻34 डिभाइडेड बाई 1.6 × 10⁻19 गर्ने। यो चाहिँ हामीहरूको इलेक्ट्रोन भोल्टमा कन्भर्ट हुन्छ। अब यसरी हामीले चाहिँ इलेक्ट्रोन भोल्ट र जुलको चाहिँ रिलेसन हेऱ्यौँ, कन्भर्ट गर्ने फर्म मात्रै हो यो। अब हामीलाई फिफ्थमा मैले लिए रेस्ट मासको रिलेटेड। मास अफ मुभिङ पार्टिकल कति हुन्छ यदि रेस्ट मास दिएको छ भनेपछि m0 बाई रुट ओभर 1 - v बाई c को होल स्क्वायर हुन्छ। v चाहिँ हामीहरूको पार्टिकलको भेलोसिटी हुने भयो, भेलोसिटी अफ पार्टिकल। c चाहिँ कति हुन्छ 3 × 10⁸ मिटर पर सेकेन्ड हुन्छ र हामीलाई चाहिँ भीलाई चाहिँ c कै टर्ममा दिएको हुन्छ। त्यहाँ चाहिँ हामीले सजिलै यदि m0 रेस्ट मासको इन्भल्भमेन्ट छ भनेपछि त्यहाँ चाहिँ कुनै पनि एउटा फर्मुलामा जस्तै ल्याम्डा इजिकल टु h/p इजिकल्स टु h/mv अथवा h बाई रुट ओभर 2me नै किन हामीले चाहिँ फाइन्ड आउट गर्न नपरोस् त। त्यसमा जम्मैमा मासको भ्यालु के लिने त m0 बाई रुट ओभर 1 - v बाई c को होल स्क्वायर लिने र यसरी नै हामीले सजिलै ल्याम्डाको भ्यालु पनि क्यालकुलेट गर्न सक्छौँ। यो चाहिँ रह्यो हामीहरूको मासको इन्भल्भमेन्टको केस रह्यो। अब लिउँ हामीहरू डी ब्रोग्ली वेभलेन्थको केस अथवा नत्र एकैचोटि यो इनर्जीलाई चाहिँ मैले फिफ्थमा थियो होला सायद 6मा इजिकल्स टु के हुन्छ हामीहरूको 1/2 mv स्क्वायर हुन्छ। त्यसै गरी अथवा इजिकल्स टु 3/2 kT नि हुन्छ। लगभग यो म्याक्सिमम केसमा यो चाहिँ इन्भल्भमेन्ट कमै छ हामीहरूको न्युमरल गर्दाखेरि केही चाहिँ हामीहरूको के हो बोल्जम्यान कन्स्ट्यान्टको भ्यालु कति हुन्छ 1.38 × 10⁻23 जुल पर मोल पर क्याल्भिन हुन्छ। त्यसै गरी टी चाहिँ हामीहरूको क्याल्भिनमा हुनुपर्छ, सुड बी इन क्याल्भिन। यो जुन छ नि 3/2 अफ kT के चाहिँ बोल्जम्यान कन्स्ट्यान्ट हो, भ्यालु चाहिँ यो हुन्छ 1.38 × 10⁻23 जुल पर मोल पर क्याल्भिन हुन्छ। U इजिकल्स टु 1/2 mv स्क्वायर अथवा E इजिकल्स टु हामीहरूको HF हुन्छ इजिकल्स टु HC बाई ल्याम्डा नि हुन पायो हो। त यहीँबाट ल्याम्डा फाइन्ड आउट गर्दाखेरि कति हुने भयो त HC बाई SC बाई E नि गर्न पायो। र यो थियो हामीहरूको इनर्जी रिलेटेडको। र यो च्याप्टरको अन्तिम फर्मुला हेरौँ। अन्तिम फर्मुला छ हामीहरूको अनसर्टेन्टी प्रिन्सिपलको। हाइजेनबर्ग
अनसर्टेनली के दिएको छ हामीलाई डेल यु डट डेल एक्स नियरली इक्वल टु कति हुन्छ एच अपन 4 पाइ एम हुन्छ। डेल यु कति हो के हो हामीहरूको भेलोसिटी हो, डेल एक्स के हो हामीहरूको पोजिसन दिएको हो, एच चाहिँ प्लाङ्क्स कन्स्टेन्ट, हामीहरूको अब मास चाहिँ के हुने भयो मास हुने भयो के अरे एम चाहिँ मास हुने भयो। अब इलेक्ट्रोनको केस छ भनेपछि कति हुने भयो 9.1 × 10⁻31 केजी हुने भयो। र यसरी नै हामीले हेजनबर्ग अनसर्टेनिटी प्रिन्सिपल लगाएर नि फाइन्ड आउट गर्न सक्छौँ। र यो सँगै हामीहरू यो फोटोन एन्ड म्याटर वेभको चाहिँ बेसिक फर्मुलाहरूको अन्तिमतिर आइपुग्यौँ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। र यो सँगै भिडियो अन्त्य भएको घोषणा गर्न चाहे। तपाईँको बाँकी पल शुभ बितोस्। धन्यवाद।